अब काफल कहाँबाट लिनुभएको? यो म कति पाथी डालो आमा? यो पाँच पाथी कसरी बेच्नुहुन्छ नि? ए, 100 रुपियाँको मानो बेच्नुहुन्छ काफल? यो काफलको नाम के हो? के भन्छ? हरे काफल भन्छ होला? आफै नै काफल किन्ने होइन, म दिन्छु नि त पैसा लाउनु, पलास्टिक ल्याइदिनु। 100 रुपियाँ लाउनु, मैले 200 हालिदिनु त। 200 200 गाली पुन्न क्या हजुरलाई? यसै होला न मार्दै पर्खिनु पलासी भोलि ल्याउनुहुन्छ? भोलि त आइन। आमा आफै टिप्नु भएको? आफैले गाउँदेखि कति टाढा जानुभएको नि आमा? कति एक दुई घन्टा लाग्यो त्यो? एक दुई घन्टा लाग्छ जानलाई? टिप्नु भएको मराङ सजिलो छ बुटा भाषा कति अरे मान्नलाई? 70 रुपियाँ मैले भेटेको अझ तिकबाङबाट लिएर। अनि आमा अहिले असिनाले खाएको छैन काफल? असिना लागेछ कि लागेको छैन आमा? असिना लागेछ कि छैन? यसपटक पहिलोचोटि आउनुभएको कि हिजो अस्ति नै आउनुहुन्थ्यो? यसपटक पहिलोचोटि आउनुभएको बेच्न? हजुर, अस्ति नै कति बेच्नुभयो त्यो त? अस्ति नै कति बेच्नुभएको? 5 पेथी बेच्दा कति आम्दानी हुँदो रहेछ त? नघोलिएको कहाँ कति राम्रो, म त टिप्दा टिप्दै घोलिन्छ नि। अनि टिप्दा एक्लै जानुभएको आमा? छोराले के गर्नुहुन्छ नि आमा? पलास्टी छैन जो मान्नु जाउँ दोकानमा तिमी 50 रुपियाँ ल्याइदिनु नि त मेरो केहीमा ल्याइदिनु म काफल दिनु पलास्टी ल्याइदिने मरङको काफल राम्रो छ अन्तको भन्दा अन्तको भन्दा राम्रो छ मरङको जसरी दुखै चलान पऱ्यो पेसनहरू खानु छैन नुन तेल भन्नु खानु पऱ्यो बगाली बोट्छन् नुन तेल त खानै पऱ्यो बर्फी त के पालिकामा त ओडाहरू सुन्छ
मान्छे जाँदैछन् दुई तिनजना होइन तल भन्दा पनि मराङको त घन्टी कल्याणीको माथि डाँडा मलाई अस्ति मैले पनि टिकेको थिएँ चार महिना जति त मराङमा अब गत वर्ष नि बेच्नुहुन्थ्यो हजुरले काफल गत वर्ष नि बेच्नुहुन्थ्यो काफल अँ कहिलेसम्म पाइन्छ त्यो काफल जेठसम्म अब नियमित जस्तो टिप्न जानुहुन्छ हजुर सधैँ जस्तो टिप्न जानुहुन्छ अब फुलदेवी नेपाली यो काफल टिपेर कतिको आम्दानी हुन्छ है अहिले सधैँभरि टिप्ने उयो केही नेपाली हुनु नि मराङ हजुर घर